आदरणीय दर्शकवृन्द नमस्कार समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्युपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु यो कार्यक्रममा हामी राजनीतिक का आर्थिक सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ सँगसँगै कार्यक्रममा जन सरकारसँग सम्बन्धित विषयहरूमा हामी बहस गर्ने गर्दछौँ कुराकानी गर्ने गर्दछौँ आज पनि हामीले नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र त्यसको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा बहस गर्नेछौँ पछिल्लो समयमा राजनीतिक दलहरूबिच खास गरी सरकारको बारेमा सरकारमा जाने या निर्वाचनमा जाने या अन्य राजनीतिक घटनाक्रमहरूलाई कसरी समस्या समाधान गर्ने भन्ने विषयमा दलहरू आन्तरिक रूपमा वार्तामा जुटेका छन् सँगसँगै आन्तरिक र सरकार पक्ष र अर्को पक्षबिच पनि वार्ताहरू चलिरहेको अवस्था छ यिनै विविध विषयमा आज हामी कुराकानी गर्नको लागि स्टुडियोमा हामीले जनता समाज पार्टीका एकजना प्रभावशाली नेता र सरकारसँग खास गरी सो पार्टीको वार्ता पनि चलिरहेको छ त्यसको सदस्य पनि हुनुहुन्छ उहाँ र पूर्व मन्त्री सर्वेन्द्रनाथ शुक्ला हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ चोलाज्यू कार्यक्रममा स्वागत छ यहाँ सिधै भन्नुपर्दाखेरि सरकारमा जाने नजाने भन्ने विषयमा तपाईँहरूको पार्टीबिच मतान्तर छ भनिन्छ यद्यपि वार्ता पनि चलिरहेको छ धेरै राउन्ड तपाईँहरूले वार्ता गर्नुभएको छ तपाईँ वार्ताको सदस्य पनि हुनुहुन्छ अब यो हामीले राजनीतिक घटनाक्रम राजनीतिक विषयमा बहस गर्ने कुराकानी गर्ने विषयमा मान्छेलाई दिक्क पनि लागिसकेको अवस्था एकातिर छ कति त्यही कुराहरू गर्ने कति सरकारको कुरा गर्ने कति सरकार फेरि अब मान्छेलाई जति सक्यो चाँडो जनताहरूले ताजा जनादेशको अपेक्षा पनि गरिरहेका छन् खास गरी निर्वाचनको विषयमा हामीले कुराकानी गर्ने हो भने अब सुरुमा हामीले भन्नु पर्दाखेरि यो जुन तपाईँको धेरै राउन्ड वार्ता भइसक्यो नि वार्ता कहाँ की लिएर अड्कियो किन निचोड पाउन सकेका छैन शुक्लाज्यू पहिला त सन्तोषजी यो वार्ता सरकारमा प्रवेश गर्नको लागि सरकारमा सहभागी हुनको लागि गरिएको होइन किनभने यो सरकार त बहुमतको सरकार छ यसमा त ठाउँै छैन नि प्रवेश गर्ने ढोका बन्द छ बहुमतको सरकारमा हामी जाने र त्यहाँ ठाउँ लिने भन्ने कुरा त पहिला त हुनु पऱ्यो त्यो हिसाबले केही छैन वातावरण पनि छैन आवश्यक पनि छैन हाम्रो कुरा हामीले हाम्रा मुद्दाहरू संविधान संविधानसभा दुईदेखि नै हामीले उठाइरहेछौँ र नेपाली काङ्ग्रेसमा पनि हामीले डिल गऱ्यौँ शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि पनि यी विषयहरू उठेका हुन् प्रचण्डजी प्रधानमन्त्री हुँदा पनि यो विषय उठेका हुन् त्यो बेलामा ओलीजी प्रधानमन्त्री हुँदा र प्र उहाँ विपक्षमा हुँदा पनि यो कुराहरू उठेका हुन् त्यो बेलामा ओलीजी यो कुरामा गम्भीरतापूर्वक उहाँले हेर्नु भएन अथवा हामीलाई साथ दिनु भएन अहिले हामीले ती कुराहरू गर्दाखेरि उहाँ समक्ष राख्दाखेरि उहाँले यो त जेन्युन विषय हो ठिक छ हामी की -की यो मुद्दामा हामीले के के समाधान गर्न सक्छौँ बसेर छलफल गरौँ दुवैतिरबाट वार्ता टोलीले बसेर गरोस् त्यसपछि हामी नेतृत्व र वार्ता टोलीसँगै बसौँ गरौँ यो हिसाबले हामी मलाई लाग्छ आठ दसचोटि वार्ता टोली मात्रै र वार्ता टोली र नेताहरू संयुक्त रूपमा हामीले कुरा गरिसकेका छौँ हाम्रो भनाइ के छ भने यो मुद्दाको जुन कुरा छ यसले देशमा एउटा स्थायी शान्ति ल्याउँछ र देश स्थायित्वतिर विप्लवसँग एउटा उहाँले सम्झौता गर्नुभयो सिकेर आउँछ सम्झौता गर्नुभयो त सबभन्दा ठुलो चङ्क जुन छ मधेसको त्यसको समस्या त यथावत छ त्यसलाई समेत बसेर अब समाधान गरौँ भन्ने प्रधानमन्त्रीजी पनि त्यो सोचमा हुनुहुन्छ र हामीले यो कुरा हाम्रा जुन मुद्दाहरू छन् यसको समाधान हामीले खोज्यौँ यो राष्ट्रिय समस्या हो र यसको समाधान हुनुपर्छ भन्ने दृष्टिकोणले हाम्रो वार्ता सुरु भएको हो अब यसलाई म कहाँनिर फेरि लगेर जोड्छु भन्नुहुन्छ भने यो सुरुमा चाहिँ हाम्रा केही मुद्दाहरू लिएर हामी संविधान सभामा थियौँ ती पुरा भएन केही पुरा भए केही भएन त्यो पुरा नभएको कुरालाई लिएर हामी आन्दोलनमा गयौँ र पुरा भएको विषय बाँकी छ संविधान संशोधनका माग गर्दै गयौँ अब अहिले आएर हामीले ती मागहरू संविधान संशोधनको मागको कुरा चा। uh -huh. त छँदैछ त्यो विषयमा आन्दोलन गरेकाहरूमाथि शान्तिपूर्ण आन्दोलन गरेकाहरूमाथि लगभग ढाई तिन सयजनालाई मुद्दा लगाएर अहिले उहाँहरू कोही फरार हुनुहुन्छ कोही जेलमा हुनुहुन्छ कोही जरिमानामा हुनुहुन्छ कोही सजाय कैदमा बस्नुभएको uh -huh. छ त हाम्रो आह्वानमा एउटा शान्तिपूर्ण आन्दोलन भयो अरू ठुल्ठुलो अपराध गर्नेहरू आरामले सिङदरबारमा बसेको अनुभूति चाहिँ हामीले सबैले जनतैले गरिसकेका छ त त्यसको पनि समाधान हुनुपर्छ चा। यसको चाहिँ एउटा निकास दिनुपर्छ भन्ने कुरा हामीले प्रारम्भिक रूपमा राख्यौँ त्यसमा उहाँ सहमत हुनुभयो थारू आन्दोलनको क्रममा पनि जो निर्दोष छ त्यसमाथि पनि मुद्दा छ त्यसलाई पनि सजाय चल्याएको छ त्यो अदालतको विषय हो सरकारले त्यसमा सहयोग गरेर त्यो जटिल हुँदै गएको थियो त्यसलाई सरल बनाइयो सरकार सहयोग नगरोस् भन्ने हाम्रो आशय थियो त्यसको सँगसँगै अहिले संसदमा हाम्रो नागरिकताको विधेयक छ विचाराधीन छ त्यसलाई जानि जानिकन ढिला सुस्ती गर्ने अरू पनि विधेयकहरू छन् छ त्यस लगायत चाहिँ अरू कुराहरू पनि छन् संविधान संशोधनका विषयहरू छन् ती सबै कुरालाई समग्रमा हामीले कुरा गर्दाखेरि प्रत्येक विषयमा एउटा चाहिँ मिलन बिन्दुमा हामी पुगिसकेका छौँ भनेपछि अब तपाईँहरूले सुरुदेखि नै राख्दै आएका माघहरूको बारेमा जे कुराहरू भनिराख्नु भएको छ र पछिल्लो समयमा जे राजनीतिक घटनाक्रमहरू भइरहेका छन् त्यसमा आएर जोडिएर यी माघहरू पनि त्यसमा एडजस्ट हुने सम्भावना छ अब बुधागत रूपमा भनिदिनु न लामो भूमिका नवाधिकन तपाईँले राख्नुभएका जुन माघहरू छन् ती माघहरू चाहिँ बुधागत रूपमा एक दुई तिन भन्नुपर्दा अब कुन बुदा मात्रै तपाईँको टुङ्गिने बाँकी रहेछ अरू त पनि छ छँदैछु मैले त्यही भनिरहेको छु मधेस आन्दोलनको दौरानमा जुन कैदी बन्दी र सजाय भोगेका नभोगेका जरिमाना भोगेका छन् त्यसको एउटा त्यसलाई निराकरणको प्रक्रिया हुनुपऱ्यो जस्तो अरूको भएछ त्यही हिसाबले हुनु पऱ्यो त्यो चाहिँ हामीले अहिलेसम्म पच्चिसवटा uh, मुद्दाको लगभग दुई सय पचासजनाको बारेमा हामीले लेखेर पठाइसकेका छौँ गृह मन्त्रालयले पनि त्यसलाई अगाडि बढाइसकेका छ अन्तिम चरणमा अब त्यो क्याबिनेटमा प्रवेश गर्ने चरणमा थियो मलाई लाग्छ कि आज नत्र भोलि त्यो क्याबिनेटबाट निर्णय हुन बाँकी छ त्यो होला आज र भोलिमा त्यो निर्णय होला त्यो मधेसन्दाउ आन्दोलनको दौरानमा कञ्चनपुरदेखि लिएर झापासम्म भनेपछि तपाईँहरू निर्णय गराएर मात्रै अनि वार्ता सफल भयो भनेर अरू एजेन्डामा प्रवेश गर्न लाग्नुभयो हो होइन सुन्नुहोस् न अब यसपछिको चाहिँ के छ भने अब थारू आन्दोलनवाला जुन कुरो छ त्यो अदालतमा चलिरहेछ त्यसमा सरकारले नेगेटिभ रोल नगरोस् भन्ने कुरा हामीले सरकारबाट खोजिरह्यो सरकार त्यो पनि त्यस पनि नै गइरहेछ सहजकर्ताको भूमिका खेलदेऊ बिगार्ने कुरा नगर अहिलेसम्म बिगार्ने काम भएको हामीले प्रमाण दियौँ अहिलेसम्म सरकारी पक्षबाट नै बिगार्ने काम भयो भन्ने कुरा हामीले भनेका छौँ र त्यसैले अब चाहिँ बिगार्ने काम नहोस् जुन मान्छे निर्दोष छ त्यो सहज रूपमा त्यसले उन्मुक्ति पाउनुपर्छ कानुनको हिसाबले त्यसले पाउनुपर्छ भन्ने हाम्रो भनाइयो अदालतले गर्ने कुरा हो तपाईँहरूले गर्ने कुरा होइन तर तपाईँहरू त्यसमा नेगेटिभ रोल नगर्नुहोस् खुट्टा तान्ने काम नगरिदिनुहोस् त्यो पनि दुई पु त्यो भयो त्यो पनि पोजिटिभ कुरा छ तेस्रो कुरो के छ भने अब हाम्रो यो नागरिकताको विधेयक छ त्यसमा सभापतिबाट एउटा प्रतिवेदन प्रस्तुत भएको छ हाउसमा मलाई लाग्छ एक वर्षभन्दा बढी भइसक्यो त्यो प्रतिवेदनमा जसपा र काङ्ग्रेसले नोट अफ डिसेन्ट लेखिया छ एउटै नोट अफ डिसेन्ट लेखाएको छ दुवैतिरबाट र त्यो प्रतिवेदन त्यत्तिकै थन्किएर बसिया छ हाउसमा प्रस्तुत हुन सकेका छैन त्यो प्रस्तुत गरेर जुन हामीले नोट अफ डिसेन्ट लेखेका छौँ त्यसलाई सरकारले ग्रान्ड गर्दैछ किनभने सरकारले जुन मुद्दा जुन प्रस्तुत गर्यो विधेयक त्यो एकदम ठिक थियो समितिमा गएर त्यसमा विभिन्न परिमार्जनको नाउँमा विभिन्न कुरा त्यसमा हाम्रो विपरीतका विभिन्न कुराहरू समावेश गरियो अहिले हाम्रो भनाइ के छ भने सरकार सुरुको स्थितिमा आउन नसके पनि हामीले जुन कुरा नोट अफ डिसेन्ट लेखेका छौँ त्यसलाई सरकारले स्वीकार हाउसमा पेस गरोस् सरकारले त्यसलाई स्वीकार गरोस् त्यो होस् त्यसमा त्यही गाह्रो कुरो छैन तिनवटा कुरा छ चौथो कुरो संविधान संशोधनको बारेमा सुरुदेखि नै एमाले एडामेन्ट औचित्य र आवश्यकताको आधारमा भन्ने उहाँको भनाइ रहँदै आएको छ यो औचित्य र आवश्यकता अमूर्त कुरा हो यसलाई मूर्त रूपमा परिवर्तन गरौँ अहिले संविधानमा त्रुटि कमजोरी भएर देशमा विभिन्न समस्या छन् हाम्रा मात्रै होइन हामीले नउठाएका मुद्दाहरूमा पनि धेरै कम्प्लिकेसनहरू देखिया छ त्यसैले यसलाई चाहिँ समग्रमा एउटा हेरौँ हेरेर एउटा बनाऊ आ, हाम्रो सुझाव पनि थियो एउटा हामी अलि अलि उच्चस्तरीय बि अलग किसिमको बनाएको थियौँ तर प्रधानमन्त्रीजीको पनि एउटा उच्चस्तरीय आयोग बनाउनु पर्छ म अरू दलहरूसँग पनि सल्लाह गरेर एउटा उच्चस्तरीय आयोग बनाऊ त्यसले सबैतिर हेर्छ केलाएर हेर्छ तपाईँहरूको मुद्दा पनि तपाईँहरूको बाहिरको पनि राष्ट्रिय मुद्दा सबै हेर्ने हाम्रो पनि भनाइ छ जुन अरू कुराहरू छ त्यो सबै समग्रमा हेरियोस् र त्यसको समाधानको पनि सरकारले एउटा कदम चालोस् अब किन हामीले गरेर मात्रै हामी सरकारमा सहभागी हुने हाम्रो लक्ष्य होइन किन जब जब हामी सरकारमा सहभागी भएछौँ हाम्रा मुद्दाहरूको पोका त्यत्तिकै छुट्याएको छ सबै काम त्यो पोका नै खोल्ने काम भएन धेरै मान्छे मधेसी मोर्चाको नाउँमा विभिन्न दलले कुर्सी प्राप्त गर्यो र कुर्सी प्राप्त गरेपछि मुद्दा बिर्स्यो अब हामीले कुर्सी होइन मुद्दा नै आफ्नो अर्जुन दृष्टि बनाएछौँ मुद्दा उक्का खोलियोस् त्यसको मूलभूत मागहरू मा हाम्रो यही हुन् यही हुन् र सरकार चाहिँ यसमा पोजिटिभ छ वार्ता एकदम फलदायी फलदायी रूपमा अगाडि बढिरहेछ हिजोको अविश्वासको कारणले विभिन्न समयमा विभिन्न कालखण्डमा ती पोकाहरू खुलेनन् त्यसैले जनतालाई विश्वास छैन जनताले हामीमाथि पनि विश्वास गर्न छोड्छ त्यसैले सरकारले त्यो पोका खोलोस् यो समाधान एक दुईवटा गरेर हामी अगाडि बढौँ जनताले हेरेपछि अनि मात्रै हामीले त्यसो सम... भने शुक्लाज्यू सरकार पछि र जनता समाजवादी पार्टी बिच जुन खालको वार्ता एकदम पोजिटिभ रूपमा अगाडि बढिरहेको छ धेरै अगाडिदेखिको तपाईँहरूको माग थियो त्यो एजेन्डा अब यो चाहिँ चाँडै नै ड्राफ्ट भएर बाहिर आउँछ र एक खालको सहमति हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्यौँ तर कहिलेसम्म हुन्छ कति दिनभित्र गराउनुहुन्छ अलिकति प्रश्न पारिदिनु सक्नुहुन्छ हेर्नुहोस् अब कति दिन किनभने अब केही अड्के जस्तो लागेन बाधा अर्सन त केही अड्के जस्तो लागेन सायद दान्तिक रूपमा टेबलमा सबै सिद्ध्या छ हामीले नगद उधारो होइन नगद भन्ने गरेका छौँ आधा नगदको बाटोमा गइसक्यो क्यास काउन्टर त्यही त क्याबिनेटमा डिसिजन भएर क्यास काउन्टरमै भइरहेछ त्यसैले अब हाम्रो भनाइ के छ भने केही कुरा अगाडि देखियोस् हामी अहिले नै सरकारमा जाने भने मैले अघि नै छैन प्रधानमन्त्रीजीले हामीलाई अहिले नै सरकारमा हो भन्ने ठाउँ पनि छैन उहाँले एक दुईपल्ट भने पनि हाम्रो उदासीनता देखेर उहाँले रिपिट भएको छैन तर हामी उहाँ सँगसँगै हिँड्न तयार छौँ एउटा सहकार्य गर्न तयार छौँ भन्ने माहौल बनाउनको लागि यी कुराहरू हामी गरिरहेछौँ जनतालाई विश्वास दिलाइरहेछौँ कि यो सरकारसँग मिलेर हाम्रो पाँचौँ वर्षदेखि पेन्डिङको मुद्दा संविधान सभा दुईदेखि पेन्डिङको मुद्दा बहत्तरदेखि पेन्डिङको मुद्दाहरू सबै हामीले अब समाधान गर्छौँ र यो सरकारसँग सहकार्य गरेर गर्छौँ भन्ने कुराको लागि हामीले यो वार्ता गरेका छौँ र मलाई लाग्छ यो चाँडै नै टुङ्गिन्छ चा, मलाई लाग्छ अधिक से अधिक पन्ध्र दिन बिस दिनभित्र अरू सबै कुरा टुङ्गिन्छ जुन अदालतवाला कुरा छ त्यो त अदालतवाला टुङ्गिनुहुन्छ त्यो त्यो पनि अगाडि बढ्छ त्यसो त्यसो भने शुक्लाजी अब सरकारको कुरा तपाईँले अघि पनि भन्नुभयो र खा खास गरी जनता समाजवादी पार्टीका सबै नेताहरूले त्यही कुरा दोहोऱ्याइराख्नु भएको छ कि हाम्रो माग अहिले सरकारमा जाने होइन हाम्रो माग भनेको हाम्रो मूलभूत मुद्दाहरू भनेको तपाईँले अघि भगि भनिसक्नु भएको छ यावत मुद्दाहरू छन् तिनीहरू फुलफिल हुनु पर्यो अब लास्टमा के आउँछ भने यी मुद्दा सँगसँगै त सरकारमा जाने पनि त एउटा पाटो त्यो प्रायोरिटीमा नहोला तर पाटो त आयो नि त आएन आउँछ होला मूलभूत रूपमा आवश्यकता भएपछि आउँछ होला आउँछ अहिले आवश्यकै छैन मैले अब बाहिरतिर अब मिडियामा पनि आयो त्यतिखेर अब तपाईँहरूको इन्टरनल कुरा अब सरकारसँग भएको कुराहरू कतिपय कुरा तपाईँले मलाई हामीलाई जानकारी दिनुभयो होला अब कतिपय कुरा सबै पोलिटिकल पार्टीले वार्तामा भएका कुराहरू सबै त सेयर गर्दैनन् गर्दैनन् होइन त्यो गर्दैनन् त्यो ट्रेन पनि छ त्यो गर्ने कुरो पनि हुँदैन कपी क कतिपय चिजहरू गोप्यता हुन्छ त्यसले भोलि राजनीतिक रूपमा नै त्यसले चाहिँ अप्ठ्यारो पार्न सक्ने स्थिति छ अब यो मन्त्रालयको कुरा पनि लगभग चाहिँ टुङ्गिसकेको छ यतिवटा मन्त्रालय लिने भन्ने कुरो पनि आएको थियो त्यो चाहिँ के रहेछ त्यो बिल्कुल होइन त्यो कसैले हामीलाई बदनाम गराउन कसैले प्रचार गरिरहेछ त्यो बिल्कुल छैन त्यो हामीले यति मन्त्रालय उति मन्त्रालय भन्ने स्थिति किन छैन भने मैले सुरुमै भने तपाईँलाई ए यो सरकार त त्यसै द्वितीय बहुमतको सरकार हो यसमा हामी गएर प्रवेश गर्ने भाग लिने भन्ने स्थिति तबसम्म मैले फरक किन देख्दिनँ भने माओवादीले मैले समर्थन फिर्ता लिएँ भनेर भनेको छैन छैन हिजो विपक्षमा भइरहेको आफ्नै पार्टीभित्र जुन विवाद थियो त्यो पनि अब समाधानको दिशातिर मोडिया छ त्यसैले यी सब कारणले गर्दाखेरि हामी तत्काल सरकारमा जोइन गर्ने कुरा छैन तर सरकारले हामीसँग सहकार्य गरे बापत सरकारलाई आवश्यकता परेको बेलामा हाम्रो समर्थन साथ हामी उपस्थित रहनुपर्छ यो हाम्रो नैतिक दायित्व हुन जान्छ जसरी जनताप्रति हाम्रो नैतिक दायित्व छ कि जनताले हामीलाई निर्वाचित गरेर पठाए पहिला हाम्रो मुद्दाको समाधान चाहियो तिमीहरू गएर सरकारमा बस मन्त्रीमण्डलमा बस भनेर पठायो त्यो सेकेन्डरी प्रायोरिटी हो मधेसको जनताको त्यो सेकेन्ड प्रायोरिटी हो फर्स्ट प्रायोरिटी के भने हाम्रो मुद्दाहरूको समाधान गर अहिलेसम्म जुन कुराको लागि तिम्रो बदनाम छौ त्यो काम चाहिँ नगर पहिला मुद्दाको समाधान गर र त्यसैले हाम्रो प्रायोरिटी त्यो त्यो हामीले सरकारसँग सहकार्य गरेर त्यसको समाधानको बाटोमा छौँ त्यो भएपछि हाम्रो नैतिक दायित्व के हुन जान्छ भने भोलि सरकारलाई आवश्यक पर्यो भने हाम्रो समर्थन सरकारको पक्षमा उभिनै पर्छ उभिनै पर्छ त्यो चाहिँ हाम्रो नैतिक दायित्व हो नत्र नौ सरकारले हामीलाई सहयोग गर्दै जाने हाम्रो मुद्दाहरू फुगाउँदै जाने अनि सरकारलाई आवश्यक परेको बेलामा हामी कुर्सी पल्टाएर हिँड्ने योभन्दा ठुलो राजनीतिक बैमानी केही हुँदैन भन्ने कुरालाई रियलाइज गरेर आवश्यक परेको खण्डमा हामी समर्थन गर्न एक खालको समर्थन त हामी गरिरहेछौँ हामीहरू कसैसँग मिलेर नजाने भन्ने कुरा त हामीले स्पष्ट पार्दै आएछौँ अप्रत्यक्ष रूपले त्यो पनि समर्थन हो अब आवश्यक पर्यो भने प्रत्यक्ष समर्थनको लागि पनि हामी उभिनुपर्छ तर यी मुद्दाहरू जुन मैले अघि उठाएँ त्यसको परिणाम बाहिर देखिन थालेपछि अनि बल्ल हाम्रो विश्वास हुन्छ हामीलाई विश्वास हुन्छ जनता समक्ष हामीले जनतालाई विश्वास दिलाउन सक्छौँ कि हामीले जुन गरेका छौँ त्यो गलत होइन त्यो गरेको काम बापत त्यो हाम्रो ड्युटी हुन गएछ कम कर्तव्य हुन गएछ र हामीले यो गरिरहेछौँ त्यो भन्छु लामो एक्सर्साइजपछि तपाईँहरू तपाईँहरूको खास गरी उपेन्द्र यादव र डक्टर बाबुराम भट्टराई बिच पार्टी एकीकरण पनि भयो होइन अब हुन त हरेक पार्टीमा इन्टरनल समस्याहरू छन् पार्टीभित्र गुट छ उपगुट छ विभिन्न फ्याक्टरले काम गरिरहेछ अब यो वार्ताको विषयमा त एकदमै ठिक छ अब बाँकी रह्यो यो सरकारलाई समर्थन गर्ने या नगर्ने भन्ने विषयमा तपाईँहरूको पार्टीबिच तीव्र रूपमा मतान्तर भएको कुरा त प्रष्टै छ यसमा तपाईँ लुकाउनै सक्नुहुन्न होइन अब यो समस्या समाधान चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ खास गरी तपाईँहरूको पार्टी अगाडिको उपेन्द्र यादव र डक्टर भट्टराई र तपाईँहरूको पार्टी बिच जुन मतान्तर छ तपाईँहरू बिच चाहिँ यो समस्या समाधान गर्न सक्ने भनेर तपाईँले विश्वस्त तुल्याउन सक्नुहुन्छ बिल्कुल म किन सक्छु भने उहाँहरू यो मुद्दाको समाधान नै हाम्रो प्राथमिकता हो भन्ने विषयमा उहाँहरू पनि सहमत हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई बाहेक बाहेकहरू सबैजना चारजना शीर्ष नेताहरू प्रधानमन्त्रीसँग प्रत्यक्ष कुरा गरेर प्रधानमन्त्रीजीको जुन विकल्पहरू थियो त्यो सब राखेर कुरा हुँदाखेरि ठिक छ चा। यसमा चाहिँ वार्ता टोली अगाडि बढोस् कुरा गरोस् यसको समाधान खोजियोस् सरकारले समाधान गर्छ भने अनि त्यसपछि हामीले यसमा विचार गरौँला भन्ने उहाँहरूले कमिटमेन्ट गरेर आएरै यो निरन्तर बाहिर मिडियामा जेसुकै आओस् एक्ज्याक्ट exactly. तर भित्रको कुरा के भने उहाँहरूले सहमति दिएरै यो वार्ता अगाडि बढ्या uh -huh. हो उहाँहरूको उपस्थिति त्यहाँ भएरै उहाँहरूले पनि यसबारेमा सकारात्मक कुरा गरेरै यो अगाडि बढ्या अब तपाईँले मतान्तरको कुरो गर्नु एकदम सत्य हो अरू पार्टीमा पनि मतान्तर छ हामीमा पनि छ अरूमा गाली गलौज पनि छ हाम्रोमा गाली गलोच छैन हाम्रोमा मतान्तर वैचारिक मतान्तर छ तर जुन कष्टले जुन बाधालाई जुन परिस्थितिमा रातारात राति बाह्र बजे बाह्र बजे राति हामीले हस्ताक्षर गरेका छौँ एकीकरणको है जुन परिस्थितिले गर्दाखेरि हामी त्यहाँ उभ्यौँ जुन परिस्थितिमा हामीले यो एकीकरण गऱ्यौँ पार्टीको त्यो कुरा अहिले पनि जीवित छ तपाईँहरूलाई भाग्न पनि गाह्रो छ अब माने होस् कसैलाई पनि उहाँहरूलाई पनि हामीलाई पनि जुन कुराको विश्वास दिलाउन हामी सबैलाई पाहाडदेखि तराईदेखि लिएर पाहाड सबैलाई एकजुट बनाएर उपेक्षित वर्ग सबैलाई एकजुट बनाएर हामी जबसम्म गर्दैनौँ सबैको विभेदको लागि जबसम्म हामी संयुक्त रूपमा लड्दैनौँ तबसम्म यो लक्ष्य राज्यबाट प्राप्त हुँदैन भन्ने जुन नारा दिएर हामी अगाडि बढ्यौँ अहिले थारू र मधेसीको कुरा आउँदाखेरि मलाई लाग्छ कसैले पनि यसलाई छोडेर यसलाई अल्पत्र छोडेर यसलाई अहिले ठिक्क कुरा मिल्न लायो बेलामा यसलाई छोडेर हिँड्न कसैले पनि जनताबाट क्षमा पाउन सक्दैन जनताले हेरिरहेछ यो कुरो त्यसैले त्यो फ्याक्टरले फेरि पनि हामीलाई यथास्थितिमा राख्छ मतमतान्तर होलान् त्यो मतमतान्तरलाई थाँती राखेर रा, हामी एकजुट भएर अगाडि बढ्नुपर्ने स्थिति आउँछ त्यो बाहेकको अरू बाटो उहाँहरूको अगाडि पनि छैन हाम्रो अगाडि पनि छैन तपाईँले हाम्रो त मूल लक्ष्य नै यो मुद्दा समाधान डक्टर बाबुराम भट्टराई बाहेक भनेर तपाईँले जे भनाइहरू राखिराख्नु भएको छ त्यो अलिकति क्लियर गरिदिनु के हो त डक्टर बाबुराम भट्टराईले चाहिँ यो सरकारसँग बातै गर्नुहुन्न भन्नुभएन डाक्टर बाबुराम भट्टराईजी त्यो दिन यहाँ काठमाडौँमा हुनुहुन्थेन जुन दिन वार्ताको लागि बोलाइएको थियो अब बाहिर उहाँको मनमा के छ मलाई थाहा छैन तर त्यो दिन उहाँ काठमाडौँमा उपत्यकामा उपस्थित नभएर बाहिर हुनुहुन्थ्यो उहाँको अहिले औषधोपचार पनि चलेको छ त्यसै उसलाई उहाँ दिल्ली जानुभएको थियो फेरि आएर यहाँ पनि चलेको छ र त्यसै क्रममा उहाँ यहाँ हुनुहुन्थेन उहाँ काठमाडौँमा नभएको हुनाले उहाँ त्यहाँ उपस्थित हुन सक्नु भएन उहाँलाई तर... इन्फर्मेसन नभएको कारणले पनि त्यो लास्ट मिनेटमै इन्फर्मेसन हो भोलि हामी सबैजना उहाँले ठाकुरजीलाई बोलाउनु भएको थियो ठाकुरजीले सबैलाई म लिएर आउँछु शीर्ष नेतृत्वलाई नै लिएर कुरा गर्छु भन्ने कुरा भएको थियो सबैले लिएर जानुभयो त्यो दिन डाक्टर साहब हुनुहुन्थेन डाक्टर साहबको भिन्नता होला कुनै कारणले होला कुनै विशेष होला कुनै अन्य कारण होला मलाई थाहा छैन तर मुख्य कुरो के भने यो मुद्दामा जब सबैको एकमत छ भने यो कुरा फुकाउन यस्तो परिस्थिति यस्तो अनुकूल परिस्थिति र यस्तो अनुकूल वातावरण र सरकारको यस्तो व्यवहार नभुतो न भविष्य अहिले नै त्यो हो अहिलेको अवसर हामीले छोडेर अरूतिर दौड्नु के हो भने ए बर्ड इन ह्यान्ड इज बेटर देन टेन इन बुसेस त्यो हिसाबले पनि हामीले यसलाई यही बाटोबाट गर्नुपर्छ यसैमा लाग्छ शुक्लाज्यू हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ छोटकरीमा तपाईँ एउटा अब लामो समयदेखि राजनीतिमा संलग्न व्यक्ति पनि हुन्छ लामो अनुभव भन्छ पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा हामीले कुराकानी गर्ने हो भने विभिन्न खालका राजनीतिक विश्लेषकहरूले विभिन्न खालका विश्लेषणहरू गरिरहेको अवस्था छ तपाईँले त्यो कुरो प्रष्ट बुझ्नु भएको छ मैले के भन्न खोजिरहेको छु भनेर जस्तो अब निर्वाचनको विषयमा हामीले कुराकानी गर्ने हो भने सबैको चाहना छ अब यो राजनीतिक जुन चक्कर घुमिरहेको छ यो चक्कर अन्त्य हुनुपर्छ र चाँडै निर्वाचनमा जानुपर्छ भन्ने पनि एउटा पाटो छ अर्को पाटो छ विश्वासको मत लिनुपर्ने दोस्रो पाटो पाटो छ विश्वासको मत नलिए पनि चुनावमा जान सक्ने यी विविध कुराहरू अगाडि आइरहेको स्थिति छ र सरकारमा सामेल हुने एउटा पाठ छ मिलिजुली सरकार भन्ने पनि एउटा पाठ छ होइन र तपाईँहरूको डिमान्ड पनि थियो पायो भने हामी प्रधानमन्त्री नै लिन्छौँ लिन पनि भन्ने एउटा डिमान्ड पनि थियो अर्को पार्टीले त्यो डिमान्ड गरिरहेको अवस्था यी विविध कुराहरूलाई छोटकरीमा टुङ्ग्याउनु पर्दा के उत्तम उपाय हुनसक्छ तपाईँको विचारमा छोटकरीमा हेर्नुहोस् अब पहिला त संसद पुनस्थापना भयो तर संसद चलाउने सरकार र सभामुखले हो सरकारले विषय प्रस्तुत गर्न सकेका छैन सरकारले प्रस्तुत गरेको विषयलाई सभामुखले चल्न दिएको छैन भन्ने कुरा बारम्बार उठिरहेकै कुरा हो र त्यो सत्य पनि हो त्यो देखिया चाहिँ त्यही छ किन भएको छ भन्ने कुरा मलाई थाहा छैन तर त्यो देखिया छ अर्थात् संसद फङ्सन गर्न सकेको छैन जहाँ प्र प्रतिपक्ष र प्रमुख प्रतिपक्षको भूमिका छ उहाँहरू पहिल्यैदेखि निरी हुनुहुन्थ्यो हामी पनि कमजोरी छौँ र प्रतिपक्ष आफूलाई प्रतिपक्ष भन्नेहरू पनि सरकारसँगै टाँसेर बसेका छन् भन्नलाई आफूले प्रतिपक्ष भन्छन् बाहिर प्रतिपक्षी भूमिका गर्छन् तर हाउसभित्र त सरकारसँगै टाँसिएर बसेका छन् भनेपछि पार्लियामेन्ट्री जुन सिस्टमको भावनात्मक आवश्यकता हो जुन त्यसको सैद्धान्तिक आवश्यकता हो त्यो संसदभित्र भइरहेको छैन अर्थात् यो स्थितिमा कुनै पनि संसद संसारमा कृ पनि चल्न सक्दैन त संसदले एउटा विकल्प खोज्नै पर्छ संसदले यो विकल्प खोजेन भने यो कोमाको स्थितिमा संसद छ यो कोमाबाट मुक्त दिनलाई एउटा निकास लिनुपर्छ अब तपाईँले निर्वाचन बाहेक नयाँ संसद बनाउने त अरू कुनै हामी कहाँ उपाय छैन तर विघटन गरेर जाँदाखेरि अथवा नयाँ संसद निर्वाचनमा जाँदाखेरि कुन बाटोबाट जाने भन्ने कुरा कमेन्ट गर्नभन्दा मैले के भन्छु भने संविधानको बाटोबाट जानुपर्छ हिजोको घटना फेरि नदोरियोस् त्यो हिसाबले कि सहमतिले हुन्छ सबैको भनेर जाउँ तर यो स्थितिमा समाधान निस्किन्छ भन्ने कुरामा मलाई लाग्छ जसले विरोध गरेका छ जसले पुनर्स्थापनाको लागि बसेर त्यत्रो गरेछ उसले पनि अहिले यो संसदले काम गर्छ भन्ने मानसिकतामा छैन उसले पनि निर्वाचनमा जाने तर ओलीजीको नेतृत्वमा नजाने भन्ने कुरा उठाइरहेछन् सार्वजनिक रूपले त यसको मतलब के भने निर्वाचनमा जाने कुरामा त उहाँहरू पनि सहमति हुन्छ सबै सबै सहमत छन् त्यसैले त्यो कुरालाई बसेर एउटा छलफल गरेर एउटा चाहिँ बाटो निकाल्न सकिन्छ के आवश्यकता हो संविधानले के भन्छ हाम्रो आवश्यकता के हो र कसरी आश्वस्त हुने कसरी आवश्वस्त हुने चुनाव निष्पक्ष हुन्छ र सही समयमा हुन्छ चुनावै हुँदैन भन्ने शङ्का उठाइएको छ ती सबै कुरालाई कसरी विश्वस्त हुने कसरी गर्ने त्यस हिसाबले एउटा सहमति चाँडैभन्दा चाँडै जुटाएर यो कोमाको स्थितिबाट संसदलाई मुक्त गराएर एउटा एनर्जेटिक ऊर्जावान संसद ल्याउनुपर्छ नत्र यो देश आ, यो जति समय हामी खेर फिरहेछौँ पाँचौँ वर्ष यो देश पछाडि गइरहेछ त्यसैले यसलाई चाँडैभन्दा चाँडै हामीले एनर्जेटिक गरेर ल अन्तिममा सबै राजनीतिक दलहरूको एउटै चाहना हुनु हुनसक्छ कि अब नयाँ ताजा जनादेशमा नै जानु उत्तम विकल्प रह्यो कसैले त्यसलाई एकदम मुठी बाँधेर भनिरहेछन् कसैले बिस्तारै भनिएका छन् त भन्न चाहिँ सबै छन् सार्वजनिक रूपमै भनिरहेछन् कसले गर्ने भन्ने कुरामा फरक फरक त्यो चाहिँ दलहरू त्यसैले त्यसको लागि सहमति जुट्यो भने सबै एकसाथ जान तयार हुन्छन् त्यसैमा सहमतिको लागि जानुपर्छ यो सहमति होला चाँडै नै भन्ने कुरामा कतिको आशावादी बन्न चाहन्छ सहमति गर्नलाई दुई पक्षले लचकता अपनाउनु पर्छ हामी पनि लचकता अपनाउन तयार छौँ त्यसैले यो लचकता दुई पक्षले अपनाउनु पर्छ र एउटा बाटो खोजिनै पर्छ त्यो नभएको यो यो चाहिँ मलाई लाग्छ यो हामीले समयको खेर फाल्ने मात्रै हो जिम्मेवार व्यक्तित्व भएर यो देशका नेताहरू आफूलाई नेता, नेता बनाउनेहरू विभिन्न पार्टीका सभापतिहरू फ्रन्ट लाइनका नेताहरू सबैले मिलेर चाँडैभन्दा चाँडै यसको समाधान खोजिनै पर्छ यो अर्को उपाय छ यहाँ अलिकति छोटकरीमा सर्ट नभन्नुपर्दा यो विभिन्न फ्याक्टरले पनि अहिले काम गरिरहेको छ भनेर झन् तपाईँलाई भन्नुभयो नेताहरू बिचभन्दा पनि बाहिरी शक्तिले पनि यो काम गरिरहेछ यो बाधा अर्चन जे जे भइरहेछ भन्ने कुरा पनि आइरहेको तपाईँ सहमत हुनुहुन्छ त्यसमा खै मैले बाहिर शक्ति त हामी कमजोर भएपछि कसैलाई सहयोग माग्यो मेरो घरमा आगो लायो पानी हाल भनेर आइहाल्छन् तर हामी यदि त्यसको समाधान दिने स्थिति खोज्छौँ भने बाहिरको शक्तिलाई यो मैले खास गरी दुइटै छिमेकीहरूलाई यदि अस्थिरता यहाँ रह्यो भने दुइटैलाई नोक्सान छ दुइटैको सुरक्षामा खतरा छ त्यो कुरो मैले व्याख्या गरेर रहनु पर्दैन उहाँहरूलाई त्यो थाहा छ हामीले हामीलाई बारम्बार उहाँहरूले अफिसियली अनअफिसियली म विभिन्न मन्त्री पदमा रहँदाखेरि र दा सरकारमा रहँदाखेरि सरकारको बाहिर रहँदाखेरि उहाँहरू आफ्नो सुरक्षाको प्रति ज्यादै संवेदनशील हुनुहुन्छ र यो देशमा अस्थिरता ले झन् त्यो संवेदनशीलतालाई सजग गराउँछ त्यसैले त्यसको लागि चाहिँ मलाई लाग्छ छिमेकीहरू बाधक हुँदैन अरूले झन् त्यसमा असर पार्ने त्यति कुरै पनि भएन त्यसैले हामी चाँडैभन्दा चाँडै यसको पहिला हामी गम्भीरता साथ लाग्यौँ भने अरूको असर विभिन्न समय कालखण्डमा हामीले कम पनि गर्न सकेका छौँ फेरि पनि गर्छौँ र हामी लाग्नुपर्छ शुक्लजी एकदमै तपाईँ लामो समयसम्म राजनीति गर्नुभएको र केही नयाँ कुराहरू पनि पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा र यसको समस्या समाधान गर्ने विषयमा जे जानकारी गराइदिनु भयो हाम्रा दर्शकहरूलाई यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि एनटिभी परिवारलाई पनि मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हस् दशवि अहिले हामीले कुराकानी गऱ्यौँ पूर्व मन्त्री एवं जनता समाजवादी पार्टीका एकजना प्रभावशाली नेता सर्वेन्द्रनाथ शुक्लासँग खास गरी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा हामी केन्द्रित थियौँ यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु नमस्कार